सुरु गरौँ। म अस्ति मैले थ्योरी अफ लिडरशिप भनेर तपाईलाई बुझाएँ। त्यसको बारेमा तपाईलाई केही सोध्नु छ पछि सोध्न सक्नुहुन्छ। म आज व्हाट इज द लिडरशिप भन्ने कुरा देखाउँछु। लिडर भन्ने बित्तिकै तपाईले पोलिटिकल लिडर तपाईहरुको दिमागमा आउँछ। एडमिनिस्ट्रेटिभ लिडर अथवा म्यानेजरियल लिडर एक ठाउँमा छ भने पोलिटिकल लिडर पनि लिडरशिप भित्र नै हो, त्यही नै हो, एउटै कुरा हो, तर अलिकति नेचर मात्रै फरक हो। नेचर फरक हो, तर लिड गर्नु, लिडरशिप द्याट मिन्स लिड गर्नु। लिड गर्नुमा के देखिन्छ? लिडरशिप इज द प्रोसेस अफ इन्फ्लुएन्सिङ पिपुल एन्ड प्रोभाइडिङ एन इन्भाइरोमेन्ट फर देम टु एचिभ टीम एक्टिभिटीज और अर्गनाइजेशनल गोल। पहिलो डेफिनेसन जुन यहाँ माथि राखिएको छ, पिपुललाई इन्फ्लुएन्समा पार्नु हो मुख्य लिडरशिप भन्ने बित्तिकै। तपाईँ पोलिटिकल लिडर सम्झिनुहोस्, अर्गनाइजेसनल लिडर सम्झिनुहोस्। म यसको डिफरेन्स म अहिले एकछिनमा फेरि बताउँछु। दुईटै एउटै कुरा हो। लिड गर्नु, आफ्नो अरू पिपुलहरूको लागि इन्फ्लुएन्समा पारेर, उइसे फलोअर्सहरूलाई इन्फ्लुएन्समा पारेर अनि त्यसपछि आफू जुन गोल उद्देश्य, जुन गोल फुलफिल गर्नको लागि आफूले ग्रुप अफ पिपुललाई इन्फ्लुएन्समा पार्नु भएको छ, त्यो गोल एट एनी कस्ट 100% फुलफिल गर्नु। एट एनी कस्ट 100% गोल फुलफिल गराउनु हरेक लिडरको मेन टार्गेट रहेको हुन्छ। त्यसको लागि के त भन्दा एक्लैले गरेर त 100% गोल फुलफिल हुन सक्दैन। कुनै पनि पोलिटिकल लिडर भन्नुहोस् वा अर्गनाइजेसनल लिडर भन्नुहोस्, एक्लैले गरेर केही पनि हुँदैन। त्यसमा ग्रुप, फलोअर, टिम यी सबै कुराहरू रहेको हुन्छ। जति धेरै फलोअरहरू बढ्दै जान्छ ऊ त्यति नै इफेक्टिभ लिडरको रूपमा रहेको हुन्छ। लिड गर्न उसले सक्यो र फलोअरहरू पछि लाग्यो र उनीहरूलाई इन्फ्लुएन्समा पार्न सक्यो र आफ्नो गोल फुलफिल गर्नको लागि इन्भाइरोमेन्ट क्रिएट गर्नु। इन्भाइरोमेन्ट क्रिएट गरेर अनि त्यो इन्भाइरोमेन्टमा आफ्नो फलोअरहरूलाई स्टिमुलेट गरेर राख्न सकियो भने के हुन्छ भन्दाखेरि उनीहरूले राम्रोसँग काम गरिदिन्छन् र त्यो अर्गनाइजेसनको गोल, आफ्नो मिसन 100% फुलफिल एट अ टाइम हुन्छ। यदि आफ्नो फलोअरहरूलाई उसले आफ्नो इन्फ्लुएन्समा पार्न सकेको छ भने ऊ इफेक्टिभ लिडरको रूपमा मानिन्छ। यदि त्यो उसले पार्न सकेको छैन, आफ्नो फलोअरहरूलाई आफ्नो इन्फ्लुएन्समा पार्न सकेको छैन भने ऊ डिफेक्टिभ मानिन्छ। टिमवर्क हो र टिममा जहिले पनि के हुन्छ भन्दाखेरि आफ्नो फलोअरहरूलाई आफ्नो इन्फ्लुएन्समा पार्न सक्नु पर्यो र उनले जे भन्छ त्यो काम आफ्नो फलोअरहरूलाई गराउन सक्नु पर्यो। फलोअरहरूले त्यस बेलासम्म काम गर्छ जुन बेलासम्म उसले आफ्नो इन्ट्रेस्ट फुलफिल हुन्छ। कुनै पनि व्यक्ति फलोअर किन बन्छ भन्दाखेरि उसको पनि आफ्नो निड्स छ, त्यो निड्स फुलफिल गर्नको लागि ऊ फलोअर बन्छ। लिडरले त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदियो र फलोअरले आफूसँग भएको टाइम, आफूसँग भएको नलेज, स्किल उसले कन्ट्रिब्युट गरिरहेको हुन्छ र अनि त्यसपछि काम गर्दै जान्छ। अब लिडरले फलोअरलाई कुन हिसाबमा आफ्नो इन्फ्लुएन्समा पार्न सकेको छ, फुल्ली इन्फ्लुएन्समा परेको छ भने उसले जे भने त्यो काम गर्दै जान्छ र हरेक फलोअरहरूले राम्रोसँग काम गरिदियो भने उसको लिडरशिप इज मोस्ट सक्सेसफुल मानिन्छ। फलोअरहरूले काम गर्दैन भने प्रधानमन्त्रीले विश्वासको मत लिने बेलामा एमाले पार्टीकै सांसदहरू 32 जना एब्सेन्ट भएছে र अहिले के त भद्रगोल छ। अब कोरोना लाएर ट्रिटमेन्ट गर्ने बेलामा के त हस्पिटल जाँदाखेरि तपाईले सुनिराख्नु भएको छ, पहिला लास्ट इयर
घरमा लिन आउँथ्यो भने अहिले जाँदा पनि सिट छैन, बल्ल बल्ल सिट पायो भनौँ, बेड पायो, अक्सिजन छैन। अक्सिजन लिएर आउनुहोस्, औषधि लिएर आउनुहोस्। हेर्नुहोस् है अहिलेको अवस्था, मान्छे फटाफट मरे। पोहोर 1-2 जना मर्दा ओहो भन्ने थियो भने दिनमा 100-200 जना मर्दाखेरि पनि यस्तै रहेछ भन्ने अवस्था रह्यो। यो के हो भन्दाखेरि त्यो अर्गनाइजेसनमा अथवा कुनै पनि व्यक्ति एक्लैले गरेर त गरिँदैन, टिम हो, टिम मिलेर गए पो हुन्छ। त्यसले भनेको हुँदैन, त्यो यो छलकपट हो भन्ने। अब यहाँ के देखियो भन्नुहुन्छ भने, हुन त हामी एकदम प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र के तन्त्र भन्छौँ, तर के त भन्दा सीमित व्यक्तिको तन्त्र रहेछ नि त। अहिले हेर्नु त, पहिला राजाको बेलामा श्री 5 भनेर राजा एकजनालाई भनियो, अहिले 5 जना राजा भएका छन्। हेर्नुहोस्, देखिरहेछ भूतपूर्व प्रधानमन्त्रीहरू 5 जना। तैँले धेरै खाइस्, अब मेरो पालो भन्न खोजिया त होला नि। अब स्पष्ट रूपमा भनेको छैन, घुमाउरो भाषामा के त भन्दाखेरि अब तेरो पालो सिद्धियो मेरो पालो भन्ने सुरु भयो। काममा टिम स्पिरिट भएन। यो के कारणले भनौँ भने डिफेक्ट अफ द लिडरसिप। हामी कहाँ पोलिटिकल कल्चर डेभलप भएन, त्यस कारण पोलिटिकल कल्चर राम्रोसँग डेभलप नभइकन नेताहरू भटाभट जन्मिए र सबै के त भन्दा आफूलाई सबभन्दा दिग्गज र सबैभन्दा ठुलो र सबैभन्दा जान्ने बुद्धि सबैले आफूलाई त्यो सम्झिन थाले। लिडरसिपको जुन थ्योरिटिकल भावनालाई कसैले पनि बुझेन। आफू ठिक हो, त्यो गलत हो, यो संस्कार डेभलप हो, इन्टिग्रिटी भएन। लिडर एन्ड फलोयर जुन टिम स्पिरिट हुनुपर्ने थियो त्यो स्पिरिट भएन। र अहिलेको अवस्था के त भयावह, बिरामी भएर हस्पिटल जाँदाखेरि पनि अक्सिजन सिलिन्डर आफै बोकेर जानुपर्ने त्यस्तो स्थितिसम्म देखा पर्यो। यथार्थ कुरा। अब लिडरसिप भनेको के हो भन्दाखेरि कुनै पनि अर्गनाइजेसनल लिडरमा जाँदाखेरि कुनै पनि अर्गनाइजेसनको एउटा फिक्स गोल हुन्छ। त्यो गोल फुलफिल गर्नको लागि अर्गनाइजेसन हेड, ही इज द चिफ लिडर अफ द्याट अर्गनाइजेसन। अर्गनाइजेसन हेड, म्यानेजरियल लिडर, र उसले उसको लिडरसिपमा अर्गनाइजेसनभित्र जति पनि पर्सनलहरू, स्टाफहरू हुन्छन् उनीहरू फलोयर मानिन्छ। र लिडरले प्लानिङ गर्छ र अनि त्यसपछि वर्किङ इन्भाइरोमेन्ट क्रिएट गर्छ। र त्यो प्लानिङ गरिएको जुन प्लान छ त्यसलाई त्यो अर्गनाइजेसनमा भएका जति पनि पर्सनलहरू छन्, जति पनि स्टाफहरू छन्, उनीहरूले इफेक्टिभली इफिसियन्टली काम गरिदियो भने के हुन्छ त भन्दा त्यो अर्गनाइजेसनको गोल 100% एट अ टाइममा फुलफिल हुन्छ। हरेक अर्गनाइजेसनले आफ्नो गोल 100% टाइममा फुलफिल गर्दै गयो भने त्यो सोसाइटी हाइली डेभलप हुन्छ, नेसन हाइली डेभलप हुन्छ। जब फुलफिल हुँदैन अनि अन्डर डेभलप हुन्छ। जस्तै अहिले हामी सोसाइटी हेऱ्यौँ अन्डर डेभलप छ, नेसन हेऱ्यो सबभन्दा गरिब राष्ट्रको अग्रपङ्क्तिमा हामी पुगिरहेछौँ। अब पोलिटिकल लिडरहरूमा तछाड मछाड भयो, करप्सनमा अग्रपङ्क्तिमा भनेर जुन दक्षिण एसिया अथवा एसियन मुलुकमा सबभन्दा करप्टेड कन्ट्रीको रूपमा नेपाल देखा पर्यो अस्ति भर्खरै, धेरै भएको छैन, अगाडिको पङ्क्तिमा पुग्यो। डेभलप कन्ट्रीमा अगाडि पुग्नुपर्ने ठाउँमा करप्टेड कन्ट्रीमा पुग्यो। किन भन्दा बिकज अफ हाम्रो लिडरहरू करप्टेड भए, उनीहरूमा पोलिटिकल कल्चर डेभलप भएन र युनिटी भएन र इन्फ्लुएन्स पनि भएन। अब के त हाम्रो गभर्मेन्ट अर्गनाइजेसन अथवा पार्टी भनेको सीमित त्यही 5 जना मात्रै हो त। नेपाली कानुन हेऱ्यो भने अब शेरबहादुर देउवा, एमालेमा हेऱ्यो भने अब के देखियो, एमालेमा त धेरै नेता जन्मिए, भोलि माधवकुमार नेपाल। अब यता के त भन्दाखेरि माओवादीमा प्रचण्ड, त्यस्तै गरेर अब अर्को के त भन्दाखेरि मधेसवादी पार्टीमा भूतपूर्व प्रधानमन्त्री बाबुराम, अनि त्यसपछि अब मधेसवादी नेताहरू उपेन्द्र महतो र 2 जना अध्यक्ष भनेको छ, यतापट्टि ठाकुर महतो। भनेपछि मधेसवादी पार्टी 2 जना, एमालेमा 2 जना, काङ्ग्रेसमा 1 जना, 5 जना हाम्रो श्री 5 भए यिनीहरू।
पहिला एकजना श्रीपाद थियो राजाको बेलामा, अहिले 5 जना श्रीपाद भए। सबैलाई पद चाहिएको छ, सबैलाई खानु परिरहेको छ, सबैलाई घुस कमाउनु परिरहेछ। अनि अर्गनाइजेसन कसरी, गभर्मेन्ट अर्गनाइजेसन कसरी स्मुथ रहनुहुन्छ र करप्टेड कन्ट्री नभएर डेभलप कन्ट्री कसरी हुन्छ। दिस इज द पोलिटिकल सिनारियो। पोलिटिकल लिडर पनि उसले पनि गएर अर्गनाइजेसन चलाउने हो, पोलिटिकल पार्टी चलाउने, पार्टी पनि एउटा अर्गनाइजेसन हो। अब हामी म्यानेजरियल लिडरसिपमा कुरा के गर्छौँ भने अर्गनाइजेसनको हेड, हि चिफ एजुकेटिभ अथवा जस्तै हाम्रो कलेज एडभान्स कलेज भने प्रिन्सिपल, हि द चिफ एजुकेटिभ। र बिजनेस अर्गनाइजेसनमा भन्यो भने सिइओ हुनसक्छ, जेनरल म्यानेजर हुनसक्छ, चेयरम्यान भनेर राखेको हुन्छ। नाम जे रहे पनि अर्गनाइजेसनको हेड, हि इज द चिफ लिडर। र उसको लिडरसिपमा अर्गनाइजेसनभित्र जति पनि मानिसहरू बसेका हुन्छ उसले आफ्नो फलोयर्सहरू, आफ्नो स्टाफहरू, आफ्नो सबअर्डिनेटहरूलाई आफ्नो इन्फ्लुएन्समा पार्नुपर्छ र इन्फ्लुएन्समा पारेर उसलाई चाहिँ इफेक्टिभली त्यो आफ्नो फलोयरहरूलाई युज गर्नु पर्यो। युज गर्नको लागि वर्किङ इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो र आफ्नो अर्गनाइजेसन जति पनि मानिसहरू छन् उनीहरूलाई चाहिँ इफेक्टिभली युज गर्नु पर्यो, इन्फ्लुएन्समा पार्नु पर्यो र उनीहरूले राम्रोसँग काम गरिदिनु पर्यो। उनीहरूले राम्रोसँग काम गरिदियो र टाइममा 100% फुलफिल भयो, कुनै किसिम पनि वेस्टेज नगरिकन भने अनि त्यो अर्गनाइजेसनले प्रोग्रेस गेन गर्छ। अर्गनाइजेसनले प्रोग्रेस गेन गर्नु भनेकै सोसियल डेभलपमेन्ट, नेसन डेभलपमेन्ट, इकोनोमिक प्रोग्रेस, डेभलप कन्ट्री जे भन्नुहोस्, अर्गनाइजेसनले प्रडक्ट गर्यो एट अ टाइममा भने अनि त्यसपछि डेभलप हुन सक्छ। अब हाम्रो अर्गनाइजेसनहरू त के छ भने कुनै एउटा प्रोजेक्ट इस्टाब्लिस गरेर 5 वर्षको लागि इस्टाब्लिस गरेको छ भने 5 वर्षसम्म त्यही मान्छे भर्ना गर्दा गर्दै सिद्धिन्छ। अनि 6औं वर्षमा म्याथ थप्ने काम हुन्छ। म्याथ थप्दै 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 25 वर्ष पुर्याउँछन्। नेपाली ट्रेन्ड के भयो भन्दाखेरि म्यानेजमेन्ट विक किन भयो भन्दा म्यानेजमेन्टलाई हामीले भेल्यु नै दिएनौँ। म्यानेजमेन्ट यस्तो जाबो कुरो पर्फेक्टली म्यानेज गर्न सकिएन, जसको कारणले गर्दा जहिले पनि प्रब्लम। म्यानेजमेन्टको थ्योरी अनुसार लिडरसिपमा हुनुपर्ने क्वालिटी भएन र कल्चर डेभलप भएन। राणा शासनकालमा जनकपुर जयनगरसँग रेल मार्ग छ, निज स्वार्थ, कसैले किन्नको लागि पैसा कमाउनलाई स्वार्थ लिए, कसैले देखाउनको लागि स्वार्थ लिए, कसैले फोटो खिचाउनलाई स्वार्थ लिए, या आफ्नो स्वार्थमा लिए अनि काम केही पनि नहुने, कामै भएन। अनि त्यसपछि अब आफ्नो टिम मिलाउन सकेन, नसकेपछि मलाई सहयोग गरेन भनेर चिफ लिडर त्यसरी भन्ने। अनि दोस्रो तेस्रो नेताहरू चाहिँ के हो भन्दा यो अधिनायकवादी भयो, यो यस्तो भयो उस्तो भयो, राजा भन्दा पनि चर्को भयो आदि इत्यादि, खालि विरोध मात्रै गर्ने त्यस्तो स्थिति देखा पर्यो। लिडरसिप एउटा टिम वर्कको रूपमा आफ्नो इन्फ्लुएन्समा सबै ग्रुपलाई समेट्न सक्ने हि इज द पर्फेक्ट लिडर। त्यस्तै अर्गनाइजेसनल लिडरमा हामी म्यानेजमेन्टमा हामी के भन्छौँ भन्दाखेरि आफ्नो फलोअरहरूलाई यो मेरो पक्षको, त्यस्तै अहिले लिडरसिपको कुराहरू गऱ्यौँ, अस्ति थ्योरी अफ लिडरसिपमा मैले तपाईँहरूलाई बुझाइसकेँ। र यसले के छ भन्दा आफ्नो फलोअरहरूलाई आफ्नो इन्फ्लुएन्समा पारेर एट एनी कस्ट त्यो काम एकदम पर्फेक्टली गराउनु, त्यो गराउन सक्ने क्षमता हुनु पर्यो लिडरमा। त्यो गराउनको लागि के त सबैलाई एकरूपता इन्टिग्रेटी गरेर लान सक्नु पर्यो। आफ्नो पहिला भिजन हुनु पर्यो, म्यानेजमेन्टको स्किल हुनु पर्यो र अनि त्यसपछि उसले काम गराउनु पर्यो, प्लानिङ गर्नु पर्यो र अरूलाई गाइडलाइन्स दिनु पर्यो र सबैलाई इक्वल ट्रिट गरेर अगाडि जसले काम गर्छ उसलाई चाहिँ नि हामीले रिवार्ड्स दिएर जानु पर्यो। त्यो सबै कुरा टुल्स एन्ड टेक्निक, म्यानेजमेन्टको धेरै टुल्स एन्ड टेक्निक छ, सबै एउटै कुराबाट हुँदैन। किनभने लिडिङ गर्नु भनेको अर्कालाई आफ्नो प्रभावमा पार्नु, उसको मनलाई आफूले जितेर आफूले जे भन्यो त्यो गराउनु, त्यो क्षमता हुनु पर्यो। त्यसलाई म्यानेजमेन्टको धेरै टुल्स एन्ड टेक्निकहरू जान्न जरुरी छ। त्यसैले म्यानेजमेन्टमा के भनिन्छ भने म्यानेजरियल लिडर मे बी द पोलिटिकल लिडर बट द पोलिटिकल लिडर मे नट बी द म्यानेजरियल लिडर भन्छ। पोलिटिकल लिडर म्यानेजरियल लिडर हुन सक्दैन भन्छ, किनभने म्यानेजमेन्टको टुल्स एन्ड टेक्निक उसलाई थाहै छैन।
अब पुरानो शब्दमा 4 पासै भनेर भनिन्छ, भनेको एसएलसी सम्म पनि नपढेको। अब चिफ एजुकेटिभ लिडर, अबलाई एक्चुअली भन्ने भने ऊ आफूसँग छैन नलेज, तर सबै कुरा उसलाई थाहा छ। कोरोना भयो भने तातो खाने बेसार पानी खानुस् अनि फु गर्नुस् निको हुन्छ भनेको तपाईले सुन्नु भएकै छ। भनेपछि ऊ त एकदम प्रमुख डाक्टर भयो, चिफ डाक्टर। त्यस्तै म्यानेजमेन्टमा पनि त्यही कुराहरू छ। अब धेरै कुरा त्यो त नलागौँ, मैले क्रिटिसाइज गर्न खोजे होइन। अब मेडिकल फिल्डमा हो भने मेडिकल पर्सनलाई बोल्न दिए भइहाल्थ्यो नि, त्यो पनि आफैले बोलेर आफैले क्रेडिट लिने र यसरी निको हुन्छ भनेर सोचिला। हाम्रो त कल्चर त्यस्तो। अनि उहाँले एकचोटि भन्नु यी युनिभर्सिटीका प्राध्यापकहरू भनेको कामै नलाग्ने मान्छे हुन् भनेर पनि उहाँले एक दिन भन्नु। भनेपछि विद्वान वर्ग कामै छैन नि, अन्डर एसएलसीको मात्रै मान्छेहरू काम लाग्ने हुन्छन्, किनभने उहाँले त्यति मात्र पढाएको छ। एउटा मैले इक्जाम्पल मात्र दिएको है। यस्तो किसिमको कल्चर नभइकन, कल्चर पोलिटिकल कल्चर अथवा लिडरसिपको कल्चर, म्यानेजरियल कल्चर डेभलप नभइकन एकैचोटि सत्ता पाएर मात्रै पनि कहिले पनि विकास हुँदैन। दिस इज द लिडरसिप है। मैले हाम्रो देशको कन्टेक्स्टलाई अलिकति उदाहरण दिएर तपाईँलाई बुझाउन खोजेँ। मैले अरू हिसाबमा होइन, मलाई व्यक्तिसँग कुरा होइन, खालि व्यक्ति चाहिँ नै 5 जना पालो पालो गरेर खायो अनि त्यसपछि बसिरहेछन्। यो पनि देशको प्रजातन्त्र होइन, पार्टी तन्त्र हो। अब यो लिडरसिपको व्याख्यामा यहाँ जति डेफिनेसनहरू छ त्यो चाहिँ नि सबै तपाईँलाई। अब गुड लिडर, क्वालिटी अफ गुड लिडर, मैले अब सबै कुरा भने लिडरको बारेमा म धेरै भन्दिनँ। अब अनेस्ट इन्टिग्रिटी हुनु पर्यो, लिडर मस्ट बी अनेस्ट हुनु पर्यो र लिडरले जहिले पनि फलोअरलाई इन्टिग्रेट गर्न सक्नु पर्यो। आफूभन्दा मुनिको जति पनि हुन्छ तिनीहरूलाई चाहिँ नि समेट्न सक्नु पर्यो। समेटियो भने कहिले पनि प्रब्लम आउँदैन। अब उदाहरण जति चाहिँ अघि मैले भनिसकेँ, लिडर मस्ट बी अनेस्ट पनि हुनु पर्यो र अनि सबैलाई समेट्न सक्ने केपेबल पनि हुनु पर्यो र उसको पर्सनालिटी स्ट्रङ हुनु पर्यो, कुनै पनि कन्फिडेन्स हुनु पर्यो। तपाईँले अर्गनाइजेसनको हेड भनेर बनाइदिएको छ, हाइड्रो पावर प्रोजेक्टमा भनौँ कम्प्युटर इन्जिनियरलाई अर्गनाइजेसन हेड बनाएर राखिदियो भने के त उसले नलेज अफ द बिजनेस हाइड्रो पावरको बारेमा उसँग नलेज हो र इन्जिनियर त इन्जिनियर हो नि, तर उसँग नलेज हुँदैन। सफ्टवेयर कम्पनीमा इलेक्ट्रिकल इन्जिनियरलाई एचओडी बनाएर अथवा सिइओ बनाएर पनि काम छैन। भनेपछि नलेज अफ द बिजनेस उसँग भएको हुनु पर्यो र त्यो आधारबाट उसले कन्फिडेन्स उसमा डेभलप हुन्छ र त्यही अनुसार उसले प्लानिङ गर्न सक्छ। त्यस्तै ह्युमन स्किल, मान्छेलाई कसरी रिझाउने भन्ने क्षमता उसँग हुनु पर्यो र हरेक काम गर्नको लागि इनिसिएसन हुनै पर्छ। अनि क्रिएटिभिटी, इनोभेटिभ माइन्ड भनेको के त भन्दा आफ्नो फिल्डमा उसलाई काम गर्न दिएको छ भने उसले के त आइडिया निकाल्न सक्छ र अनि त्यसले क्रिएटिभिटी उसको माइन्डमा आउँछ र जसले गर्दामा अर्गनाइजेसनलाई डेभलप गर्दै लान सक्छ। उसँग कम्युनिकेसन स्किल पनि राम्रो हुनु पर्यो। खालि उसले आफूले मात्र बुझेर भएन, आफ्नो फलोअरहरूलाई बुझाउन सक्नु पर्यो र ऊ आफू डिसिप्लिनमा बस्नु पर्यो। ऊ आफू डिसिप्लिनमा बसेन भने पनि अर्गनाइजेसन स्मुथली रहँदैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा अर्को के त भन्दाखेरि कमिटेड टु एक्सिलेन्स, आफूले जे बोल्छ त्यो गरेर देखाउन सक्नुपर्छ। खालि भाषण दियो, हावादारी कुरा गर्यो र अनि त्यसै काम केही पनि नगर्ने। हाम्रो लिडरहरूमा यो किसिमको कल्चर डेभलप भएको छ जसले गर्दामा हाम्रो देश संसारकै अति गरिब मुलुकहरूमा रहेको छ। कमिटेड टु एक्सिलेन्स भन्ने नै छैन। आज एउटा भन्यो भोलिपल्ट त्यसको अपोजिट डिरेक्सनमा काम गरिरहेको हुन्छ। इथिक्स भन्ने कुरै छैन। अनि त्यसो भएपछि के हुन्छ त भन्दा हामी नवयुगका खाडी मुलुकका दास भएर नेपाली जन्मिनु परिरहेछ। मैले यही कुरो धेरैचोटि भने हुनाले एक शब्द मात्रै भने है। अब यसैमा लिडरसिप स्टाइल भन्दाखेरि 3 किसिमको स्टाइल, एउटा अटोक्रेटिक स्टाइल जसलाई अथोरिटेरियन भनेर भनिन्छ, अर्को डेमोक्रेटिक स्टाइल
र लेसेस फायर स्टाइल भनेर 3 किसिमको लिडरसिप स्टाइल देखिएको छ। र अर्गनाइजेसन हेड, अर्गनाइजेसनको लिडर पनि के त भने जब ओरिएन्टेड छ भने ऊ अलि अटोक्रेटिक हुन्छ, कामलाई उसले फोकस गर्छ, एट एनी कस्ट काम टाइममा हुनु पर्यो है। अटोक्रेटिक स्टाइल भनेर भनिन्छ त्यसलाई। उसले के त भन्दा काम जसरी पनि टाइममा हुनु पर्यो, टाइममा काम भयो भने इफेक्टिभली इफिसिएन्टली प्रोग्रेस हुन सक्छ, टाइममा काम हुनु पर्यो। उसले कामलाई बढी फोकस गर्छ। अब हाम्रो अर्गनाइजेसनले कामलाई बढी फोकस गर्यो भने के हुन्छ त भन्दा अर्गनाइजेसनको गोल 100% टाइममा फुलफिल भयो। कुनै पनि प्रोजेक्ट 5 वर्षलाई तोकिएको छ, हाइड्रो पावर प्रोजेक्ट 5 वर्ष भनेर तोकेको छ भने 5 वर्षमा पावर प्रोडक्ट गरेर मार्केटमा पठाउन सक्नु पर्यो। 5 वर्ष तोकेको छ, 40 वर्षसम्म म्याथ थप्दै गएको छ भने त त्यो अर्गनाइजेसनले काम त गर्दैन। मैले 40 वर्ष किन भने भन्न खोजेको भने 42 सालमा अरुण थर्ड सुरु भइसकेको थियो, अहिलेसम्म पनि त्यही सुरुकै अवस्थामा बाटो बनाउने, अलिअलि मुआवजा दिने यही काम अहिले पनि 42 सालमा पनि त्यही थियो, 78 सालमा पनि त्यही छ। यो प्रोजेक्ट कहिले सकिन्छ त भन्दाखेरि टाइममा भनौँ यति बेलामै यो काम गर्ने भनेपछि त्यो टाइममा जसरी नि गर्नै पर्छ। त्यो गर्नको लागि के त भन्दा आफ्नो फलोअरहरूलाई स्ट्रिक्टली उसले कन्ट्रोल गर्न सक्नु पर्यो। त्यति बेला अटोक्रेटिक स्टाइल भनेर भनिन्छ। अब पोलिटिकल लिडरमा डिक्टेटरसिप भनेर भनिन्छ है। एउटा जब ओरिएन्टेड हुन्छ जसलाई अटोक्रेटिक स्टाइल। अर्को के त भन्दा डेमोक्रेटिक स्टाइल, काम भइहाल्छ नि, आफ्नो फलोअरहरूलाई माया गर्ने। ह्युमन रिलेसन एप्रोचको रूपमा ह्युमन बिइङलाई बढी फोकस गर्ने। माया गरेपछि आफ्नो फलोअरहरूले काम गरिदिन्छन्, काम गर्यो भने अटोमेटिकली प्रोग्रेस हुन्छ भन्ने किसिमको सोच डेमोक्रेटिक स्टाइल। जसमा पार्टिसिपेटिभ स्टाइल भनेपछि आफ्नो फलोअरलाई हरेक काम एक्टिभिटिजमा पार्टिसिपेट गरायो र मजासँग काम गर्यो र सबै काम पर्फेक्टली गरिदियो, सबै भनौँ वर्किङ कल्चर डेभलप भयो, म्यानेजरियल कल्चर डेभलप भयो भने सबैले मजासँग काम गर्छ, काम गरिदियो भने त प्रोग्रेस हुन्छ। किन अटोक्रेटिक स्टाइलले डिक्टेटरसिप लगाउनु पर्यो र भन्ने कुराहरू आउँछ, जसलाई डेमोक्रेटिक स्टाइल। ह्युमन बिइङलाई बढी फोकस गर्छ, अटोक्रेटिक स्टाइलले कामलाई बढी फोकस गर्छ। अर्को लेसेस फायर स्टाइल, जसलाई फ्री रेन स्टाइल भन्ने भनेर भनिन्छ। फ्री रेन स्टाइल भनेको के, लेसेस फायर भनेपछि टोटल्ली उनीहरूलाई फ्रीली छोडिदियो, फ्री, र उसलाई यो काम भनेर उसलाई काम दिइसकेपछि साइन गरिदिएपछि उसले त्यो काम त्यो टाइममा सिद्ध्याएर बस्छ। अफिस जाँदा पनि 10 to 5 भनेर 10 बजे गयो हाजिर गर्यो, 5 बजीसम्म अनि हाजिर गर्यो, यसरी स्ट्रिक्टली बसिया हुँदैन। उसले काम सिद्ध्याउनु पर्यो, जबसँग मात्रै मतलब। अब हामी कहाँ के त भन्दा होइन स्ट्रिक्ट गरेन भने काम गर्दैन, 10 बजे हाजिर हुनुपर्छ, मान्छे 10 बजे आयो हाजिर गर्यो, थपमा लगायो, अनि त्यसपछि टोपी टेबलमा राख्यो अनि आफ्नो घरतिर हिँड्यो अथवा आफ्नो काममा कहाँ जानु छ गयो, सिनेमा हेर्न जानु छ गयो, कहाँ जानु छ गयो, अनि बेलुका 5 बजे गयो फेरि थप लाग्यो। 10 to 5 त मान्छे फायर स्टाइल। 3 किसिमको लिडरसिप प्याटर्न म्यानेजमेन्टमा रहेको हुन्छ। म्यानेजमेन्टमा अर्गनाइजेसन हेड कहिले अटोक्रेटिक स्टाइल हुन्छ, कहिले डेमोक्रेटिक स्टाइल हुन्छ, त्यही लेसेस फायर। यो तिनटै पनि आउन सक्छ एउटै मान्छेमा, जसरी हुन्छ काम टाइममा हुनु पर्यो। अब अर्को छ, यसैलाई आधार बनाएर म्यानेजरियल ग्रिड्स भनेर देखाइएको छ। मान्छेले कसरी काम गर्ने त? अब यो जुन अहिले म्यानेजरियल ग्रिड भनेर 5 वटा मैले यहाँ पोइन्टहरू देखाएँ, 1.1, 1.9, 9.1, 9.9 अनि 5.5। यसलाई मैले ग्राफमा प्लट गरेको छु र यसरी रहेको हुन्छ है। त्यही अहिलेको 5 वटा कुराहरू यहाँ 5 वटै छ। अब यसमा के छ भन्नुहुन्छ भने यो ग्रिड्समा, म्यानेजर ग्रिड्समा हामीले लो भनेका छौँ, त्यो 0 को पोइन्ट हो, स्टार्टिङ पोइन्ट, जसलाई 0 भन्छौँ हामी।
र यसमा प्रोडक्सनतिर हेऱ्यो भने सिधा लाइनमा हामी तल मैले देखाइरहेको छु यसमा, चाहे त्यो यता राखे पनि उता राखे पनि कुरा एउटै हो। स्टार्टिङ पोइन्ट त्यहाँ 0 त लेखिया छैन तर 0 हो, त्यसपछि 1 2 3 4 5 9 सम्म छ। स्टार्टिङ 0 लाई लो भनियो अनि त्यसपछि 1 2 3 4 गर्दै 9 सम्म गयो। 9 भनेको हाई म्याक्सिमम पोइन्ट देखाएको छु मैले। अब यसरी एकातिर प्रोडक्सन बेसलाई मैले यो लाइन तानेको छु, अर्को चाहिँ नि पिपुल कन्सर्नको पिपुल भनौँ। अब यो प्रोडक्सन साइड हेऱ्यो भने अहिलेको भर्सनमा के छ, अटोक्रेटिक स्टाइल भनेर देखियो, प्रोडक्सनलाई बढी फोकस गर्यो। र अर्को पिपुल कन्सर्न भनेर देखाइयो यता। पिपुल कन्सर्न जुन माथि ठाडो लाइनमा छ, यहाँ पनि 0 बाट 9 सम्म नै छ। 0 लो भयो भने हाई 9 हो। यसमा के त पिपुल कन्सर्न आफ्नो फलोअरलाई कति माया गर्ने के गर्ने भनेर यतापट्टि राखिएको छ। अब हेर्नुहोस् प्रोडक्सनको साइडमा स्टार्टिङमा 1:1 भन्यो, 1 by 1 यो ग्राफ प्लट गरेर हेऱ्यो भने इम्प्रुभिङ स्टाइल हो। यो भर्खर सुरु भयो, स्टार्ट हुँदाखेरि पिपुल कन्सर्न पनि त्यति नै भयो र प्रोडक्सन पनि त्यही हिसाबमा गयो। 1:1 भनेको रेसियोमा स्टार्टमा त्यो एकदम राम्रो देखियो। त्यहाँबाट लाइन तान्दाखेरि 0 बाट 1 को पोइन्टमा लाइन तान्यो भने सिधा गएको 90 डिग्रीमा गइरहेछ। अब यसपछि हाम्रो लिडरसिप के भयो भन्दा अटोक्रेटिक स्टाइलको देखियो। उसले प्रोडक्सनलाई मात्रै फोकस गर्यो र पिपुल कन्सर्नलाई उसले एकदम इग्नोर गर्यो। र यो लाइन तानेर हामीले के त भन्दा यतापट्टि प्रोड्युस स्टाइल पेरिस स्टाइल भनेर जुन राखेको छ 9:1 मा गयौँ हामी। प्रोडक्सन 9 सम्म गयो, हाई लेभलमा भयो, तर पिपुल कन्सर्न चाहिँ 1 भयो भने त्यसले के त प्रोडक्सन त एकदम राम्रो भयो तर ह्युमन बिइङलाई इग्नोर गर्यो उसले। अहिले नवयुगको दास भनेर हामी खाडी मुलुकमा काम गर्न गइरहेछन् नेपालीहरू, र उनीहरू के त भन्दा प्रोडक्सन स्टाइलमा एकदम मरिमिटर भनेर काम गर्छ। जुन दिने भनेर सुविधा दिने भने त्यो पनि नदिइकन उनीहरूलाई काममा लगाइरहेछ। त्यसले गर्दा प्रोडक्सन त एकदम राम्रो भयो तर ह्युमन बिइङलाई इग्नोर गर्यो। यो पनि त्यति राम्रो भएन। मान्छेलाई नै इग्नोर गरेपछि त्यो म्यानेजमेन्ट स्टाइल पनि त्यति उपयुक्त भएन। त्यसैले अब यतापट्टि अर्को के छ भन्दाखेरि अब 1:1 जुन इम्प्रुभ स्टाइल जुन छ, अब यता पिपुल कन्सर्न चाहिँ एकदम हाइली भयो है। प्रोडक्सन चाहिँ नि 1 मा बस्यो, 1:9 को रूपमा जुन देखाएको छ। क्लब स्टाइल कन्ट्री स्टाइल भनेर जुन राखेको छ, यसमा के हुन्छ त भन्दा पिपुल कन्सर्न चाहिँ नि 9 मा गयो र प्रोडक्सन चाहिँ नि 1 मात्रै भयो। यसरी हुन गयो, प्रोडक्सनै भएन भने अर्गनाइजेसन पनि त रन हुन सक्दैन। अर्गनाइजेसन पनि रन हुन सक्दैन। त्यसैले के देखिन्छ त भन्दाखेरि यो पिपुल कन्सर्न एकदम आफ्नो फलोअरलाई माया गरे सुविधा धेरै दियो तर अर्गनाइजेसन नै कोल्याप्स हुन्छ प्रोडक्सन नभएपछि। यो पनि त्यति राम्रो भएन। क्लब स्टाइल क्लबमा जाँदाखेरि त के भन्दा खाओ पियो मोज गरौँ त्यही त हो। पिपुल कन्सर्न या प्रोड्युस स्टाइलमा गयो भने खालि प्रोडक्सनलाई बढी फोकस गरियो, मान्छेलाई चाहिँ नि इग्नोर गरियो। र क्लबमा गइयो भने मान्छेलाई बढी फोकस गर्यो, काम भने त केही पनि वास्तै गरिएन। यो गर्नु पर्यो, भइहाल्छ नि भोलि गरौँला। हाम्रो नेपाली स्टाइल छँदैछ। हामी अहिले क्लब स्टाइलमा हामी बसिरहेछौँ, हाम्रो म्यानेजमेन्ट यसरी रन भइरहेछ, जसले गर्दा हाम्रो प्रोडक्सन बढेन। अब यही पोइन्ट लोबाट 1:1 90 डिग्रीमा गयो, त्यसपछि 5:5 मिडवे लेभल रोड स्टाइल भनेर भनेको छ। मिडिल लेभल जुन रोड स्टाइल भनेपछि इम्प्रुभिङ अगाडि बढिरहेछ। र अर्को टिम स्टाइल, मैले अहिलेदेखि तपाईँलाई टिम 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 भनेर भनेको छु। टिम स्टाइल भयो भने 9:9 यता प्रोडक्सन पनि 9 र पिपुल कन्सर्न पनि 9 र ग्रुप मिलेर सबै काम गर्यो भने सुविधा पनि त्यति लिने भयो
र प्रोग्रेस पनि त्यतिकै हुँदै जाने। यसरी टिम स्टाइल भनेर रहेको छ। म्यानेजर ग्रेडमा यो टिम स्टाइल इज मोस्ट एप्रोप्रिएट, सबभन्दा राम्रो नै यही हो। र अहिले हाइली डेभलप कन्ट्रीहरूले यो वेमा उनीहरूले आफूलाई म्यानेजमेन्ट इफेक्टिभली युज गरिरहेछन्। हामीले हाम्रो जस्तो कन्ट्री देशले क्लब स्टाइलमा बसिरहेछौँ, जसले गर्दा हाम्रो प्रोग्रेस भएको छैन। इकोनोमिक ग्रोथ र ह्युमन बिङ, ह्युमेनिटेरियन, यी सबै कुराहरू टिम स्टाइलमा बस्यो भने हुनसक्छ। र अहिले मैले हाम्रो लिडरसिपमा पनि टिम स्पिरिट भएन। र अहिले कोरोनाको बेलामा नै अहिले हाम्रो गभर्मेन्टले गर्न नसकेको कुराहरू र लास्ट इयर गरेको कुराहरूलाई मैले तपाईँलाई देखाएँ। यो के भन्दा टिम स्टाइल, टिमले गर्यो भने हरेक चिज सम्भव छ, असम्भव भन्ने कुरो केही पनि छैन। एभ्रिथिङ इज पोसिबल है, जसलाई हामी म्यानेजरियल ग्रिड्स भनेर एउटा ग्रिड बनाएर यसलाई काम गऱ्यौँ। यसैमा के हो त भन्दाखेरि 5वटा पोइन्ट देखिएको छ। अहिले मैले यसको डेस्क्रिप्सन यहाँ जुन ग्रिडमा यहाँ मैले लेखेर राखिदिएको छु, यही कुराहरू यसको आधारमा हुन्छ। अब यो के भने थ्योरी अफ लिडरसिप हामीले अस्ति पढिसक्यौँ। अब थ्योरी अफ लिडरसिपमा तपाईँहरूको केही सोध्नु छ? ट्रेड थ्योरी, बिहेभियरल थ्योरी, कन्टिन्जेन्सी थ्योरी र अनि इन्टिग्रेटेड थ्योरी। हेलो सिआरै आएको छैन जस्तो। हजुर सर। के छ अब केही क्वेसन छ? यु आर द लिडर अफ दिस क्लास। छैन सर, सब बुझिया छ।